कहिले काहीँ अलमलले कुन बाटो छान्ने भन्छ भनेर संविधान बनाएको कोही एकजना व्यक्तिको पेवा होइन यो देश, कोही एकजना व्यक्तिको संविधान होइन यो देश, हामीहरूको संविधान हो यो। र म खुल्ला रूपमा विरोध गर्दछु केपी शर्मा ओली ज्यूको संसद विघटन जस्तो निकै नै ठुलो, निकै नै संवेदनशील र निकै नै घात गर्ने कुराको म खुलेआम विरोध गर्दछु। उहाँले बिर्सिनु भयो, उहाँले बिर्सिनु भयो, उहाँ जुन पार्टीलाई अघि बढाइरहनु भएको छ त्यो मदन भण्डारीको पार्टी थियो कुनै बेला भन्ने उहाँले बिर्सिनु भयो। मदन भण्डारी ती व्यक्ति थिए जो तानाशाह निरङ्कुशता विरुद्ध अग्र मोर्चामा लडिरहेका थिए। उनले भनेका कुराहरू म सम्झिन्छु, उनले भनेका थिए श्रीपेच उतारेर राजालाई चुनावी मैदानमा आउन उनले भनेका थिए, उनले भनेका थिए राजालाई आफ्नो घमण्ड उतार्न भनेका थिए मदन भण्डारीले। आज आज विडम्बना पूर्ण दिन आयो, हामीले केपी शर्मा ओलीलाई भन्नु पर्यो तिम्रो घमण्डको श्रीपेच उतारेर झर, घमण्डको श्रीपेच उतारेर झर, तिमीले न्यायपालिकादेखि लिएर सम्पूर्णलाई, सम्पूर्ण देशका अङ्गलाई जुन हातमा लिन खोजेको छौ त्यो कुरा साइडमा राखेर झर अनि जनताले मूल्याङ्कन गर्नेछन्। को हो तिमी, हो चाहिँ को, संविधानले भनेको बाहेक कुरा गर्ने हो चाहिँ को तिमी? यो सम्पूर्णले बोल्नुपर्छ। म एकजनाले मात्र बोलेर हुँदैन, विवेकशील साझा पार्टीले मात्र बोलेर हुँदैन, यो प्रतिगमनको विरुद्ध हामी एक एक आम नेपालीले बोल्नुपर्छ, किनभने यो हाम्रो रोजीरोटी, हाम्रो जिन्दगीसँग सम्बन्धित सवाल हो, जिन्दगीसँग सम्बन्धित कुरा हो। आज म यहाँ बोलिरहँदाखेरि प्रतिगमन विरुद्धको आवाजमा धेरै अरू कमरेडहरू पनि हुनुहुन्छ, कमरेड प्रचण्ड, झलनाथ, माधव, रामकुमारी झाँक्रीजी सम्पूर्ण हुनुहुन्छ, तर हामीहरू सबैजना एक लाइनमा छ, होइन प्रतिगमन विरुद्ध छ हामीहरू ओर्लिरहेका छौँ, तर मैले अहिले यहाँ बसेर उहाँ कमरेडहरूको समर्थन गरिरहेको छैन, म कदापि गर्ने नै छैन। आज आज यो बेलामा ज जसले प्रतिगमन विरुद्ध बोल्दैन हामीहरू चाहिँ ढुङ्गे युगमा बस्न सक्षम छौँ, हामीहरू नयाँ कुराहरू, हामीहरू नयाँ व्यवस्था